दुईटा Clubhouse invites say I'm giving it away. दर्शन नमस्ते, वेलकम ब्याक टु आवर च्यानल. सो म आज पनि एकदमै एक्लै छु है, एकदमै न्यास्ट्रो लागिरहेछ मलाई. तर अनफर्चुनेटली निक्सा इज फिलिङ अन्डर द वेदर. सो पास्ट केही भिडियोजहरूदेखि चाहिँ म हजुरको फेभरेट टेक ओभर गरिरहेको छु है. सो होप यु लाइक इट. फर आवर न्यू भ्युवर्स, वेलकम. यो चाहिँ हाम्रो मिठो मिठो खाने च्यानल हो, जहाँ चाहिँ हामी खाने मात्र नभएर एकदमै educated, knowledgeable कुराहरू पनि गर्ने गर्दछौँ है. So hope you all enjoy. If you like the video, please hit that like button and subscribe as well. So as you can see, आजको हाम्रो मेन्युमा रहेको छ ब्ल्याक बीन नुडल्स, जाजिङम्योन. मसँग यहाँ ससेज अनि मासु पनि छ. हामीसँग यहाँ चिकन मोमो पनि छ. अनि हामीसँग यहाँ दुईटा अन्डा पनि छ. अनि हाम्रो क्लेन्जिङको लागि चाहिँ हामीसँग आज कोक छ. So hope you all guys enjoy today's video. Let's get on with the video. So हाम्रो फर्स्ट सेट चाहिँ हाम्रो ड्रिङ्कको गरम है. एकदमै गर्मी छ. Oh my god. So हामी चाहिँ पहिला हाम्रो नुडल्समा हाम्रो जाजाङ सस मिक्स गरौँ है. So for people who don't know what jajangmyeon is, as I mentioned earlier, यो चाहिँ ब्ल्याक बीन नुडल्स हो है. अनि मैले चाहिँ यहाँ स्पेसिफिकली हाम्रो साम्याङको जाजाङम्योन लिएको छु. म तपाईहरुलाई यहाँ देखाइदिन्छु है कस्तो छ भनेर, so that you guys know. So यो चाहिँ जाजाङम्योनको प्याकेट हो. अनि इट्स भेरी कस्तो फ्लेभर भन्दाखेरि चाहिँ इट्स भेरी सेभरी. अनि since it's samyangko, it is very spicy as well. मान्छेहरूले चाहिँ यसमा कन्डिमेन्ट्सहरू युज गर्नुहुन्छ, तर मैले चाहिँ प्लेन कतिपछि खान लाग्छु है, त्यही भएर मैले चाहिँ प्लेन सादा बनाएको छु. सो अब चाहिँ हामी हाम्रो जाजाङ ससलाई जाजाङम्योनमा यसरी मिक्स गर्ने. मिक्सी. So do make sure कि you have your stock. अलिकति पानी चाहिँ अलिकति बाँकी राख्नु है. The पानी that you get from boiling the noodles, so that you mix गर्दाखेरि चाहिँ अलि सजिलो होस् है. एकदमै सुक्खा पनि मिठो हुँदैन नि त. So त्यही भएर tada! पिरो मिठो. My god. My bad. Anda. Oh my god, it's so messy. The ramen hanbela, it's always messy, eh? So I'll eat first and I'll get on with today's topic.
which is very interesting. अनि टाइटलबाट पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला है. Sausage. It's very messy. I'm so sorry, eh? But I don't think you can have ramen एकदमै स्वच्छ क्लीन गरेर चाहिँ क्लीन फेसले चाहिँ खान सकिन्छ right? I'm so hungry. So यो बाइट लिन्छु म अनि त्यसपछि let's get on with today's topic है त. ल यो लास्ट बाइट सो हामी सबैजनालाई सोशल मिडियाको बारे त थाहा छँदैछ हैन. द्याट्स नट इभन अ क्वेसन टु आस्क. सबभन्दा धेरै चल्ने भनेको चाहिँ फेसबुक, इन्स्टाग्राम अनि त्यसपछि टिकटक. ट्विटर पनि चल्छ नै भनौँ किनकि अहिले मेजोरिटीले चलाउन थाल्नु भएको छ तर नट एभ्री वान युजेस इट नि त. सो फेसबुकको कुरा गर्दाखेरि चाहिँ फेसबुक इज अ प्लेस वेयर वान सेयर्स फोटोज अनि मेसेजहरू पनि गर्न मिल्छ तर अदर पार्टीले चाहिँ रिप्लाई गर्नुहुन्छ कि हुँदैन भनेर थाहा हुँदैन. फर इक्जाम्पल मैले चाहिँ धेरै मेसेजहरू पाउने गर्छु है. आइम ब्रागिङ. तर अनफर्चुनेटली मैले चाहिँ धेरै जसो नचिन्ने मान्छेहरूलाई चाहिँ रिप्लाई दिँदिनँ है. आइम सो सरी. हेर्दै हुनुहुन्छ भने आइम सो सरी तर द्याट्स हाउ इट गोज विथ मी. सो यस्तो केसहरू हुनसक्छ. सेम गोज विथ इन्स्टाग्राम. लाइक इन्स्टाग्राममा पनि फोटोजहरू सेयर गर्ने हो. मेनली त फोटोजहरू सेयर गर्ने हो अनि कहिले कसो डिएमहरू पनि आउँछ होइन. स्लाइडिङ इन्टु डिएम्स भनेर अहिले फेमसै भइसक्यो. प्लस टिकटक भनेको चाहिँ इट्स मोर लाइक भिडियोजहरू बनाउने अनि त्यसपछि इम्पर्सनेट गर्ने, भिडियोजहरू राख्ने, कमेन्टहरू गर्ने, कमेन्ट पढ्ने एन्ड अल होइन. सो वाट इज वान थिङ द्याट इज मिसिङ इन अल दिज एप्स त? वान थिङ द्याट्स मिसिङ इन दिज एप्स. सो मेरो अनुसार चाहिँ वान थिङ द्याट्स मिसिङ इन अल दिज एप्स इज स्पेसली इन्ट्रोभर्ट मान्छेहरूको लागि अर पिपल हु डु नट लाइक टु लाइक हुन्छ नि लाइक अलि लाइक यु वान्ट टु गेट इन्भल्भ तर यु डोन्ट वान्ट टु गेट एकदमै हुन्छ नि कस्तो भन्नु अब एकदमै कुरा नै गर्न मन लाग्दैन तर कुरा सुन्न नै मन लाग्छ. कुरा यु वान्ट टु लाइक जस्ट सेट ब्याक अनि जस्ट सी वाट्स गोइङ अराउन्ड भनेर गर्न मन छ भने चाहिँ देयर हेज बिन अ न्यू एप इन टाउन अहिले विच हेज बिन गेनिङ अ लट अफ अटेन्सन एन्ड अ लट अफ हाइप इन हाम्रो
Nepalese youths अनि Nepalese market overall lockdown को रिजनले गर्दाखेरि पनि होला that this particular app is एकदमै राम्रो भइरहेछ यो particular app चाहिँ अहिले. So this app is Clubhouse. So for all of you who do not know what Clubhouse is, Clubhouse चाहिँ एउटा invite only premium भनौँ यस्तो खालको premium app हो जुन चाहिँ allows you to talk with strangers without having your videos on. Now this might be like हुन्छ नि अब अरू जस्तो एप जस्तो भइहाल्यो नि how is it useful for introverts भनेर भन्नुहुन्छ होला हैन. So I'm just going to walk you through what Clubhouse is अनि I myself have also joined Clubhouse अहिले so म मेरो एक्सपिरियन्स पनि शेयर गर्छु तपाईहरुसँग. So Clubhouse भनेको चाहिँ एउटा यस्तो एप हो अहिले जहाँ कि don't imagine तपाईहरुले आफ्नो साथीहरुसँग मेसेन्जरमा कल गर्नुभएको छ नि है. कल पनि कस्तो कल भन्दा you have your videos off अनि तपाईहरुले कल मात्रै गर्नुभएको छ क्या. सो त्यतिखेर चाहिँ हाम्रो डीपी मात्र आउँछ अनि त्यसपछि हाम्रो ग्रुप मेम्बर्सहरु हुन्छ नि हैन अनि we talk. So the same layout is of Clubhouse. So Clubhouse को स्टेप बाइ स्टेप कुरा गरौँ है त. फ्री एप तपाईहरुले डाउनलोड गर्नुहुन्छ तर डाउनलोड गरिसकेपछि चाहिँ there is a catch है. So यो एप युज गर्नको लागि डाउनलोड गर्न मिल्छ इट्स अ फ्री एप तर युज गर्नको लागि चाहिँ there are two things that must be done. One of the two things, not two things, one of the two things. So they are first either you need जुन चाहिँ म यहाँ स्क्रिनमा देखाइदिन्छु है. First either you need to register your username अनि तपाईको एपले चाहिँ तपाईको युजरनेम रेजिस्टर गरेर एपमा एक्सेस अलमोस्ट 25 to 35 days मा दिन्छ भनेर सुनेको छु है मैले. So that is one thing. अनि the second method is already Clubhouse मा जो छिर्नु भएको छ तपाईले चिन्ने मान्छे तपाईको साथीहरु जो छिर्नु भएको छ उहाँहरुले तपाईलाई इन्भाइट पठाउनु पर्छ र तब मात्र तपाईहरुले Clubhouse चलाउन सक्नु हुँदो रहेछ. So this is something new that I've seen है. I've never seen such thing being done with any app. There might be other apps तर मेरो लागि चाहिँ it was the first time. So there is this chain created के फर्स्टमा चाहिँ I heard कि तपाईहरुले एउटा मान्छे मात्रै इन्भाइट गर्न मिल्दो रहेछ. Since this app is in trial and error phase, I guess यो रुल sort of ल्याइएको रहेछ. So एउटा मान्छे छिर्छ क्लबहाउसमा थ्रु रेजिस्ट्रेसन or थ्रु इन्भाइट अनि त्यो मान्छेले चाहिँ 5 जना अरु इन्भाइट्सहरु चाहिँ छिराउन मिल्छ. फर एक्जाम्पल म छिरे अब मैले चाहिँ मेरो 5 वटा अरु साथीहरुलाई अरु चिन्ने मान्छेहरुलाई चाहिँ एपमा एक्सेस दिन मिल्छ. Now once I have the access to the app यो सबै थिंग्सहरु देखिन्छ है त. सो यो भनेको चाहिँ के हो भन्दा यो भनेको चाहिँ रूम्स रहेछ के. अब यो रूम्स भनेको चाहिँ जसले पनि क्रिएट गर्न मिल्दो रहेछ once you have an access to your account तपाईहरुले चाहिँ युज गर्न मिल्दो रहेछ. रूम्सहरु युज गर्न मिल्दो रहेछ. So once you have your rooms created तपाईहरुले चाहिँ स्ट्रेन्जर्सहरुलाई आफ्नो टपिकको थ्रु तान्न मिल्दो रहेछ के. So what does this mean is मैले एउटा रूम क्रिएट गरे लाइक दिस. सो डिफरेन्ट टपिक्स हुन्छ. आउनुस् कुरा गरौँ केही मिठो बात गरौँ कि त सम एजुकेशनल टपिक्स लाइक harassment को टपिकमा or violence, domestic violence, skills developmentहरु जस्तै फोटोग्राफी अनि त्यसपछि कन्टेन्ट राइटिङ जे टपिकमा पनि तपाईहरुले आफ्नो रूम क्रिएट गर्न सक्नुहुन्छ र आफू पनि अरूको रूम्सहरुमा गएर बस्न सक्नुहुन्छ. र अब फर एक्जाम्पल म चाहिँ एउटा यो रूममा चाहिँ छिरेर हैन. सो अब यो रूममा छिरिसकेपछि चाहिँ त्यहाँ तीनटा हुन्छ. तीनटा क्याटेगोरी हुन्छ हैन. फर्स्ट आर द स्पिकर्स जो चाहिँ माथिपट्टि हुनुहुन्छ एज यु क्यान सी. अनि त्यसपछि आउनुहुन्छ हाम्रो फलोड बाइ द स्पिकर्स जो चाहिँ हाम्रो माथिको स्पिकर्सहरु अर मोडरेटर्सहरुले चाहिँ फलो गरेको मान्छेहरु हुन्छ. अनि त्यसपछि अर क्लब्सहरुमा बस्नु भएको त्यो क्लबमा बस्नु भएको मान्छेहरुको नाम आउँदो रहेछ. अनि त्यसपछि चाहिँ वी हेभ ऑडियन्स. अब स्पिकर्समा बस्नु भएको मान्छेहरुले चाहिँ दे नीड टु
इन्टरेक्ट अब जे टपिकमा तपाईँहरू रुममा छिर्नु भएको छ इफ यु आर इन्ट्रेस्टेड इन द्याट टपिक तपाईँहरूलाई मोडरेटर्स त्यो रुमको मोडरेटर्सहरूले चाहिँ माथि स्पिक गर्न भनेर बोलाउनुहुन्छ इन्भाइट गर्नुहुन्छ सो मेरो पनि यहाँ केही इन्स्टेन्सहरू देखायो भने चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई होइन सो यसरी चाहिँ तपाईँहरूलाई बोलाइन्छ माथि स्पिक गर्नको लागि होइन सरी अनि अब स्पिक गरिसके अनि स्पिकरमा भइसकेपछि चाहिँ तपाईँहरूलाई बोल्ने मौका दिइन्छ र तपाईँहरूले चाहिँ जे डिस्कसन भइरहेको छ त्यसमा आफ्नो ओपिनियन पनि दिन सक्नुहुन्छ त्यसपछि आउँछ फलोड बाई द स्पिकर्स अडियन्स जस्तै नै हो यु डोन्ट गेट टु स्पिक के भन्छ अडियन्स र फलोड बाई द स्पिकर्समा चाहिँ यु डोन्ट गेट टु स्पिक अनि यु जस्ट देयर टु लिसन टु वाट अदर्स ह्याभ टु से अब देयर हेभ बिन इन्स्टेन्सेस वेयर स्पिकर्सहरूलाई पनि अडियन्समा फालिने गरिन्छ है के गरी तपाईँहरूले चाहिँ मोडरेटर्सहरूले नै भनेको अनुसार गरिदिनु भएन या तपाईँहरू स्पिकरमा आउनु भएको छ तर बोल्नु भएन भने चाहिँ तपाईँलाई अडियन्समा फेरि फालिन्छ सो स्पिकरमा एक्चुली बसिसकेपछि चाहिँ डोन्ट फर्गेट टु भोइस यर ओपिनियन अन वाट एभर यु हेभ टु से देयर इजन्ट ओन्ली गुड साइड टु द क्लब हाउस होइन तर आई गेस इट्स सोनली बिकज people make social media bad that social media has a bad reputation okay it's not the social media itself that हुन्छ नि लाइक सोसल मिडियाले नै सबै नराम्रो गर्ने त होइन सोसल मिडियामा भएको मान्छेहरूले हो क्या नराम्रो गर्ने सो क्लब हाउसमा चाहिँ त्यस्तै इस्युजहरू चाहिँ अहिले रेज भएको रहेछ देयर आर 2-3 रुम्सहरू क्लब हाउसमा जुन चाहिँ आर प्रमोटिङ हरासमेन्ट अनि भाइलेन्सहरू चाहिँ प्रमोट गरेर रहेछ सो रिसेन्ट हिजो अस्तिकै कुरा हो म ग्रुपको र मान्छेहरूको नाम चाहिँ लिँदैन तर क्लब हाउस युज गर्ने युजर्सहरू आई बेट यु अल नो देयर इज अ सर्टेन ग्रुप द्याट प्रमोट्स भल्ग्यारिटी यस्तो क्वेसन्सहरू सोधिन्छ कि आई हर्ड कि वान अफ द के भन्छ मोडरेटर्स इन द रुम द वान्स हु के अरे क्रिएट द रुम सो बिफोर सेइङ दिस थिङ वान थिङ अल्सो यहाँ चाहिँ टपिक्सहरूको बारे मात्र कुरा गरिँदैन क्या देयर आर भेरियस गेम्स द्याट आर प्लेड एज वेल सो एउटा रुममा चाहिँ एउटा गेम खेलिरहेको रहेछ सो त्यो गेममा चाहिँ कस्तो कस्तो खालको क्वेसन्सहरू सोधिरहेको रहेछ भन्दा आई गिभ यु वान इक्जाम्पल तपाईँ आफ्नो साथीहरूसँग एउटा रुममा केटा साथीहरूसँग एउटा रुम होटेलमा हुनुहुन्छ अरे अनि दोज पिपल दे ट्राई एन्ड रेप यु सो वाट डु यु डु रे I mean, oh my god. Ani, I heard ki one girl, she tried voicing her opinion against what they were asking. Ani, those people, they humiliated her as well, okay? So, यस्तो कारणहरूले गर्दाखेरि चाहिँ अहिले क्लब हाउसलाई एकदमै नराम्रो पनि भन्न सुरु गरिसकेको छ सो आई थिङ्क दिस इज रङ है once you have a platform use it for something fun something exciting something that doesn't cross any lines होइन अनि सो यस्तो इन्स्टेन्सेसहरू पनि भइरहेको रहेछ है क्लब हाउसमा सो मेक स्योर कि यु डोन्ट गेट इन्टु सच ग्रुप्स एन्ड सच रुम्स द्याट ह्युमिलिएट यु एन्ड ह्युमिलिएट हु यु आर एज अ पर्सन एज वेल सो डोन्ट मेक ए सेल्फ अनकम्फर्टेबल कुनै रुमहरूले चाहिँ तपाईँलाई अनकम्फर्टेबल फिल गराइराखेको छ भने चाहिँ रिपोर्टेड होइन अनि जस्ट लिभ त्यहाँ बसिराख्नुपर्छ भन्ने छैन So as I mentioned, only 5 वटा चाहिँ एउटा मान्छेले इन्भाइट्सहरू सेन्ड गर्नुहुन्छ होइन सो मेरो अकाउन्टमा चाहिँ सो दिस इज माई अकाउन्ट है सो यु क्यान सी मेरो अकाउन्ट कस्तो राम्रो छ है अनि मेरो फलोवर्सहरू पनि बढिराख्नु भएको छ सो इफ यु जोइन क्लब हाउस डोन्ट फर्गेट टु फलो मी सो एज यु क्यान सी मेरो चाहिँ 4वटा इन्भाइट बाँकी छ मैले एउटा इन्भाइट चाहिँ मेरो आफ्नो मान्छेलाई दिइसकेँ अनि 4वटा इन्भाइट चाहिँ बाँकी छ जसमा 2टा इन्भाइट चाहिँ आइ एम गोइङ टु गिभ इट अवे टु यु गाइज जाने मान्छे म वाउ सो 2जना मान्छेहरूलाई चाहिँ म मेरो 2टा इन्भाइटहरू सेन्ड गर्छु टु क्लब हाउस फर्दर चाहिँ तपाईँहरूले आफ्नो आफ्नो मान्छेहरूलाई क्लब हाउसमा जोइन गराउन लगाएर चाहिँ यु क्यान इन्जोय क्लब हाउसको प्लेटफर्म है सो कसरी म गिभ अवे गर्छु भन्दाखेरि चाहिँ
I'll see it in our Instagram handle. Ta-da! So हाम्रो Instagram handle मा चाहिँ गएर follow गरिदिनु होला so that तपाईहरुले चाहिँ up to date informationहरु पाउनुहुन्छ हाम्रो च्यानलको बारे अनि I'll also post what you guys need to do to win the 2 invites. It's nothing that I'm not going to be like गएर नुहाऊ अनि त्यसपछि गएर एउटा सेल्फी खिच फेसबुकबाट ग भनेर चाहिँ म भन्नेवाला छैन. It's just a simple like DM गर्न लाउँछु होला नम्बर र नेम so that I can contact you अनि I can invite you किनकि क्लबहाउसमा इन्भिटेसन चाहिँ आफ्नो नम्बरमा दिने गरिन्छ सो तपाईहरुले नम्बर नै राख्नुपर्ने हुन्छ होला. I'll see to it. जस्ट हाम्रो इन्स्टाग्राम ह्यान्डल फलो गरिदिनु होला टु नो इट है त. अब मेरो पर्सनल ओपिनियन राख्दाखेरि चाहिँ क्लबहाउस इज अ भेरी गुड प्लेटफर्म है. मैले जोइन गरेको चाहिँ 1 विक पनि भएको छैन अनि I'm already enjoying everything that's in there. I mean, I have seen some groups that are very stupid, but majority of the groups there are very nice. अब एउटा एडभान्टेज चाहिँ के हुन्छ भन्दा who knows like जसले पनि रुम क्रिएट गर्न मिल्छ सो बिल गेट्स नै आएर रुम क्रिएट गरेर who knows you can be in a room with Bill Gates or Elon Musk or हाम्रो राजेश हमालजी हैन. So anything can happen. A lot of celebrities are already in Clubhouse. So उहाँले रुम क्रिएट गर्दाखेरि चाहिँ तपाईहरु छिर्न सक्नुहुन्छ. सो अनि म चाहिँ आफ्नो इन्ट्रेस्टहरु अनुसार मलाई चाहिँ क्लबहाउसले रुम्सहरु सजेस्ट गरिरहेको छ which I'm liking very much. अनि मलाई गेम्सहरु खेल्न एकदमै मजा लागिरहेछ. हाम्रो नेपलिज रुम्सहरुले चाहिँ एकदमै राम्रो गेम्सहरु खेलाउनु हुँदो रहेछ अनि म चाहिँ त्यहाँ पनि गेम्सहरु खेलेर आउँछु अनि त्यसपछि साथीहरु बन्न थालेको छन् क्लबहाउसमा. तपाईहरु पनि साथी बन्न आउनु होला मेरो. सो त्यही हो राम्रो एप हो. डु इफ यु हेभ एन अपर्च्युनिटी टु हुन्छ नि get in, so please do get in. It's really nice. So that was it for today's video guys. मेरो अति धेरै खानेकुराहरु बाँकी छ है तर we've decided to cut down our video lengthहरु. So hope you all cooperate and I'll make sure to have all these things after the video is cut. Please do subscribe to our channel and hit that notification bell, hit that gunty. We will see you in the next one. Next week, hopefully, Nikisha त्यो भिडियोमा चाहिँ हुन्छ है. So comment down below if you want her fast recovery. अनि that's it for today's video. So bye bye.